यसरी अब काटिरहेको थियो क्या, छ्याप्किछ्याप पारिरहेको थियो। अब यसो हेरेको ड्याम्किडेमा अलिक स्पिडली हात चलाइरहेको थियो आमाको टाउकोमा। हजुर, अलिक छिट्टो आउनुहोस् है। यो चाहिँ पुरै खुनै खुन लागेको है, डरलाग्दो घटना घटाएको छ नि त है। तर यो चाहिँ भिडियो सामग्रीले नेपाल प्रहरीको विभिन्न तह र तबकामा रहनुभएका प्रहरी सरहरूलाई पनि थप अनुसन्धान गर्न सहज होस् भनेर आजको यो भिडियो सामग्री हामीले हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट पस्किरहेका छौँ। अर्को घटना कहाँ घट्यो, आमाको घटना कहाँ घटेको थियो दर्शक? पनि हामी यहाँ प्रत्यक्ष यहाँनिर चाहिँ घटनास्थलमा छौँ। दुःखद घटना घटेको छ यो घरमा। आमाको सिरान चाहिँ यहाँ थियो भनेपछि टाउको आमाको कहाँ थियो? यसो हेर्दा चाहिँ यसरी काट्दै रहेछ क्या, पुरै काटेको दर्शक। पनि नमस्ते, म बिरु पापु लिम्बू, हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज हामी तपाईँलाई छापाको यो कमल गाउँपालिका वार्ड नम्बर 2 यो सिमल डाँडामा लगेर गएका छौँ, जहाँ कि आफ्नै आमा र आफ्नै काकालाई, आफ्नै छोराले चाहिँ आमा र काकालाई फुलपातीको अघिल्लो दिन यो घरभित्र सुतिरहेको अवस्थामा निर्ममतापूर्वक तरिकाले खुकुरीले काटी काटी मार्छन्। उहाँहरूसँग आमासँग सँगै सुत्ने अनि बस्ने, एउटै ओछ्यानमा सुतेका, खाएका अनि गफ गरेर त्यो दिन बसेका यी प्रत्यक्षदर्शीहरू हुनुहुन्छ, उहाँहरू बहिनीहरू हुनुहुन्छ सँगै सुतेका, र आमालाई काटेर मारिदियो छोराले। दुःखद घटना घटेको छ। यो घटना यो परिवारमा अब नहोस् र हाम्रो देश नेपालमा पनि नहोस्। दर्शकबिन हामी सँगै रहनुहोला, हामी बुनुहरूसँग हामी जोडिन्छौँ प्रत्यक्षदर्शी बुनुहरूसँग। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम त? सरस्वती माझी। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम? मेरो नाम सुनिता माझी। तपाईँको मृतक आमा चाहिँ को पर्नुहुन्छ? चन्द्रकला सासु आमा। कुन बुहारी हुनुहुन्छ तपाईँ चाहिँ? जेठी बुहारी। जेठी बुहारी। तपाईँको श्रीमान विदेश हुनुहुन्छ? हजुर। तपाईँ चाहिँ को पर्नुहुन्छ चन्द्रकला माझीको? बहिनीको छोरी। बहिनीको छोरी। आमालाई त तपाईँको आफ्नै भाइले है चन्द्र माझीले त सुतेकै ठाउँमा, अनि काकालाई उहाँ सुतेको कोठामा गएर चाहिँ खुकुरी प्यार गरेर मारिदिएछन् है काटी काटी। खसी बाख्रा काटे चाहिँ काटु भनेर धेरै चाहिँ पत्रकार साथीहरूले अनलाइन टेलिभिजनमा चाहिँ आफ्नो चाहिँ भिडियो सामग्री सम्प्रेषण गरेका थिए है। अत्यन्त दुःखद घटना घट्यो, हामीलाई त्यो घटनास्थलमा लगिदिनुहोस् न जाउँ है। र म क्यामरामेनहरूलाई ल्याउँछु, आउनुहोला। कता? यता यही घरभित्र घटेको घटना, यहाँभित्र है। तपाईँहरू चाहिँ सँगै सुत्नु भएको थियो त्यति बेला? एउटै ओछ्यानमा। डरलाग्दो घटना घट्यो। तपाईँको कान्छो भाइ, कान्छो देवर चाहिँ के गर्नुहुन्थ्यो यहाँनिर? ए पहिला चाहिँ कसलाई उहाँले मार्नुभयो? जाउँ त जाउँ एकताल, आउनुहोस् त। क्यामरामेनहरूलाई पनि मैले छिटो छिटो ल्याएँ है, यो बत्तीहरू यति बोलेको। ए हजुर, यता ए यहाँ चाहिँ पुरै रगतै रगत। हजुर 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 हजुर। अङ्कल चाहिँ त्यो खाटमा यहाँनिर हुनुहुन्थ्यो? ए हजुर हजुर। बुवा बुवा पनि आउँदै हुनुहुन्छ, बुवा पनि बोल्नु। ए अङ्कल, तपाईँहरू दुईजनालाई नै मैले यता ल्याएँ, अलिक छिट्टो आउनुहोस् है। यो चाहिँ पुरै खुनै खुन लागेको है, डरलाग्दो घटना घटाएको छ नि त है। पहिलो घटना घट्यो तपाईँहरूको यहाँनिर होइन? कति बजी राति भन्दै हुन्थ्यो ठ्याक्कै? साढे दस है। अर्को घटना कहाँ घट्यो, आमाको घटना कहाँ घटेको थियो दर्शक? पनि हामी यहाँ प्रत्यक्ष यहाँनिर चाहिँ घटनास्थलमा छौँ। दुःखद घटना घटेको छ यो घरमा, नघट्नुपर्ने घटना घटेको छ। क्यामरामेनहरूलाई म छिटो छिटो ल्याउँछु। र यता चाहिँ चन्द्रकला माझी आमा सुत्नु भएको भनेर भनिराख्नु भएको छ बुनुहरूले। ए हजुर, अब हाम्रो सिरानी चाहिँ यसरी नै हो। हजुर, आमाको सिरानी चाहिँ यहाँ थियो भनेपछि टाउको आमाको कहाँ थियो? टाउको यहाँ, हाम्रो टाउको यहाँ। ए आमाको खुट्टा चाहिँ यतातिर? हजुर, कस्तो अवस्थामा हुनुहुन्थ्यो एकताल? आमा चाहिँ उता फर्किनु भएको, खुट्टा उता थियो आमाको, आमा चाहिँ। क्यामरामेनहरूलाई मैले यता ल्याएँ, अलिकति उज्यालो आउने गरी आउनु होला। आमा यहाँ हुनुहुन्थ्यो, यहाँ आएर चाहिँ ढल्केर यता सुतिराख्नु भएको थियो होइन? सुतिराख्नु भएको थियो। अनि भाइ चाहिँ ठ्याक्कै आएर चन्द्रले चाहिँ के गरेछ यहाँनिर ठ्याक्कै आएर? ढोका लगाएको थियौँ नि त हामीले। हजुर, ढोका लगाएको थियौँ, ढोका खोल भनौँ किन भनेर भने मैले। अनि बुनुले ढोका खोलिदियो, अनि त्यस पछाडि पानी एक बोतल राखिदियो बाहिर। हजुर, अनि ढोका लगाऊ भनेर भने मैले। अनि नलगा काम छ भनेर भन उसले होइन? अनि होला नि त, अरू बेला पनि आउँछ, फ्रिजमा पानीहरू खान्छ लान्छ, अरू बेला खोलै हुन्छ, आउने जाने गर्छ। अनि वास्तै गरिनौँ होइन, अनि सुतिरहेको थियौँ। अनि बुनु मम्मी नि अगाडि निँदाइसक्नु भएको थियो, अनि बत्ती निभाइम, अनि बुनु पनि फिल्म हेर्न थाल्यो मोबाइलमा, म पनि त्यहीँनिर मोबाइल चलाउँदै थिएँ। अनि मोबाइल चलाउँदै थिएँ, अब कतिखेर भित्र पसेर होइन,
अब कसैको चाहिँ मल चाहिँ आउँदाखेरि यसो माथि हेरेँ क्या, अब ऊ पनि अल्को छ नि त यसरी नै यहीँनिर ऊ चाहिँ यहीँनिर उभिएको थियो यसरी, आमा चाहिँ सुतिराख्नु भएको थियो, सुतिराख्नु भएको थियो, आमालाई केही थाहा छैन, केही थाहा छैन, केही आएको अरेको मारेको केही थाहा छैन, अनि त्यहाँदेखि कसरी, अब हामी त्यहीँ म त्यहीँनिर छु नि त, हजुर सिरानी मेरो त्यहीँ छ, मको टाउको यहीँ छ, उजाले आएर छौँ मोबाइल हेर्दै थिएँ होइन, म चाहिँ मोबाइल हेर्दै थिएँ, हेर्दा हेर्दा यस्तो माथि हेर्न मन लाग्यो, यस्तो भयो मुन्टो, यसो हेर्दा चाहिँ यसरी काट्दै रहेछ क्या, पुरै काटेको अँधे रहेछ छ्याम्की छ्याम, अनि अब मैले चाहिँ अब बेल्टले हानेको होला, अब अँधेरोमा देखिनँ केले खुकुरीले हानेको भनेर, बेल्टले हानेको होला भनेर के गरेको भनेर ठेले, आमा चिच्याउनु भयो त्यति बेला, केही चटपटाउनु ओर्नु केही भएन, अनि ढोक ठेले के गरेको भनेर ठेले, अनि बुनु रमाइलो भएर ढोका ठेलिमै, अनि बुवा आउनुभयो कुदेर के भयो कि के भयो भनेर, अनि हामीलाई त अब चन्द्र जस्तै लाग्यो नि त, भाइ जस्तै लाग्यो, र हामीले ढोकै खोलेनौँ, र पनि बत्ती, र पनि बत्ती बालेकै छैनौँ है, अझै हामीले बत्ती बालेकै थिएनौँ, अनि बुवा आउनुभयो के भयो के भयो भन्नुभयो, बत्ती बालेर हेर्दा त मम्मीको अब यति पाटो नै देखिनौँ हामीले, अब त्यत्तिकै कालिँदै रुँदै हामी बाहिर गइहाल्यौँ, त्यति नै हो दुःखद घटना। दर्शकबिन पके पनि यो झापाको कमल गाउँपालिका वडम दुई यहाँ सिमल डाँडामा आफ्नै छोराले यो घरभित्र सुतिरहेकी आफ्नै आमा 50 वर्षीय होइन 50 वर्षीय आमा चन्द्रकला माझीलाई आफ्नै कान्जा छोरा चन्द्र माझीले विभत्स तरिकाले काटी काटी हत्या गर्छन्। यी सानी उहाँको भाउजू यी निर्दोष बहिनी उता सुतेकी हुँदो रहेछन् यतातिर, र उहाँहरू यहाँ सुत्दाखेरि कसो उहाँहरूलाई चाहिँ काटेन, तपाईँहरूलाई चाहिँ कसो काटेर मारेन है, तपाईँहरूलाई पनि खुकुरी प्रार गर्न त खोज्यो होला, खोइ त्यो चाहिँ अब थाहा भएन, अब मैले चाहिँ देखिहालेन, देखेर मैले जुरुक्क उठेर उसलाई ढकालिहालेँ, अनि ढकालेपछि ऊ भागिहाल्यो होइन, अब ढोका लगाइ मन खुकुरी लिएरै गयो, खुकुरी लिएर यता चाहिँ को को सुत्नु भएको थियो तपाईँहरू, यहाँ यहाँ म सुतेको, यहाँ मेरो छोरा, अनि यहाँ बहिनी, बहिनी सानो बहिनी हुनुहुन्थ्यो, तपाईँले थाहा पाउनुभयो त्यो घटना, मैले त थाहा पाएन नि, भाउजू रुखहरू उठ्दा चाहिँ म पनि केही भयो भने देखेँ, भाउजू कालेर उठ्दाखेरि चाहिँ तपाईँ उठ्नु भयो, अनि भाउजूले ठेलेको पनि देखेँ, अनि ढोका हतार हतार लाग्यो। दर्शकबिन अब थप घटनाहरू कसरी घटेको थियो त्यो घटनाको बारेमा प्रत्यक्षदर्शी सँगै आमासँग सुत्ने यी बहिनी बुहारी अनि बहिनीसँग हामी कुराकानी गर्छौँ, हामी सँगै रहनु होला। दर्शकबिन यो घरमा अत्यन्तै डरलाग्दो घटना घटेको छ, जेठी बुहारी उहाँलाई ढोका खोल्न लाउनु हुँदो रहेछ, उहाँको चाहिँ देवर कान्छा चन्द्र माझीले, अनि घरभित्र आएर पानी माग्दा रहेछन्, पानी मागिसकेपछि ढोका नथुन है भनेर भन्दा रहेछन्, र घरभित्र पसेर आमालाई आफ्नै जन्म दिने आमालाई कान्छो छोरोले खुकुरीले टाउकोहरू घाँटीहरू काटी काटी मार्दा रहेछन्। दुःखद घटना यो घरमा घटेको छ, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यो परिवारको मन रोएको छ, यो परिवारलाई माया गरिदिनु होला, कुन कुन देशबाट हेर्दै हुन्छ आफ्नो विचार राखिदिनु होला, र यी यस्ता घटनाहरू अबदेखि हाम्रो देश नेपालमा नघटुन् हामी भन्न चाहन्छौँ। यो दसैँकै मुखमा यो परिवारलाई पनि खाउँ खाउँ लाउलाउको चाहिँ समय आएको थियो, मिठो मसिनो खाउँ खाउँ लाउलाउको समय आएको थियो, तर आफ्नै छोरा चाहिँ आफ्नो आमा र काकाको चाहिँ अत्यन्त ठुलो दुश्मन बनेर आयो, किन मारे कसरी मारे त्यो त छोरालाई मात्रै थाहा होला, यी चाहिँ पीडित परिवारलाई पक्कै केही पनि थाहा छैन, यी बुहारीलाई थाहा छैन, बहिनीलाई थाहा छैन होला, घटना डरलाग्दो घट्यो, यो कसरी घट्यो जस्तो लाग्छ तपाईँको विचारमा? हजुर अब खोइ कसरी घट्यो थाहा नै, सोचेकै थिएनौँ हामीले अब यसरी घटना घट्छ भनेर। आमासँग कहिले कहिले झगडा गर्नुहुन्थ्यो कान्छाले? कहिले काहीँ चाहिँ गरिरहन्थ्यो, अब सानोतिनो डिस्केस चाहिँ परिरहन्थ्यो, अब अलिअलि त परिहाल्छ नि, मम्मीले सम्झाउनुहुन्थ्यो, अब उसले चाहिँ अब नराम्रो सोच्छ, अब कराउनुहुन्थ्यो नडुल्नु घरमै बस्नु खानु होइन, अब त्यस्तै अब साथीसँग धेर नहिँड्नु भन्नुहुन्थ्यो, त्यस्तै अब अलिक सम्झाउनुहुन्थ्यो मम्मीले राम्रो। दसैँको मुखमा खसी बाख्रो छिनाइदै गरेर छिनाइदियो, यो मिठो मसिनो मासु भात खाने बेलामा है तपाईँहरूलाई धेरै ठुलो पीडा छ, हजुर तपाईँहरूले यो परिवारमा एउटा खुसी छाएको पनि थियो भन्ने हामीले सुनेको थियौँ, काका चाहिँ भर्खरै इन्डियाबाट आउनुभएको, अब हराएर होइन, कति वर्ष पछाडि आउनुभएको? 40-50 वर्ष पछाडि आउनुभएको। कति वर्ष अगाडि हराउनु भएको थियो तपाईँको काका चाहिँ? हराउनु भएको अझै दाई भाउजू खोज्दै खोज्दै आफ्नो शाखा सन्तान खोज्दै खोज्दै आउनु भएको थियो, एकपल्ट आउनुभएको थियो बैशाखतिरै होला, आएर अब एक हप्ता जति बस्नुभयो होला, हजुर अनि जानुभएको थियो, अनि अस्ति 30 तारिकतिर आउनुभएको होला दसैँ मनाउन, दसैँ मनाउन आउनुभयो, तर दशा बनेर आयो होइन बिचरा काकाको पनि, कहाँ बस्नु हुँदो रहेछ, उहाँको घरजम पनि भयो होला, छोराछोरी पनि केही छैन भन्नुहुन्छ, गर्नुभयो के काम गर्नुहुन्थ्यो अरे काकाले यत्रो वर्ष अगाडि, 50-55 वर्ष अगाडि गाडी कुदाउनुहुन्थ्यो अरे, अब उहाँले ड्राइभर, हजुर इन्डियामा कुन ठाउँ बस्नुहुन्थ्यो, बनाउन आउनुभएको, कुन ठाउँ बस्नुभएको रहेछ दाजु?
हरियाणा हरियाणामा बसेर यहाँ दाजु भाउजूकोमा आएर नागरिकता बनाउन आउनुभएको अनि त्यहाँदेखि यो दसैँ मनाउन आउनुभएको कार्यक्रमको अन्त्यमा छौँ। अब केही कुराकानी गर्छौँ र कार्यक्रम हामी अन्त्य गर्न चाहन्छौँ। तपाईँ चाहिँ कति दिन भयो थियो घरमा आउनुभएको कि यहीँ बस्नुहुन्छ कि पाहुना आउनुभएको? म चाहिँ सानैदेखि यहीँ बसेको, यहीँ हुर्किनु भयो। अस्ति ट्युबेलको एक्जाम दिएर चाहिँ म काठमाडौँ गएको थिएँ। भन्छ तपाईँको बाबा आमा चाहिँ कता हुनुहुन्छ? विदेश हुनुहुन्छ। कुन देश हुनुहुन्छ? मम्मी दुबई, बाबा साउदी। कुन कहाँ हो तपाईँको घर चाहिँ? ठ्याक्कै ठ्याक्कै घर चाहिँ बिरतामुलदेखि उता। सानैदेखि बस्नुभयो, ठुलो मम्मीले पाल्नुभएको। ठ्याक्कै चन्द्र दाईले तपाईँको दाई जसले ज्यान मार्यो आमा र काकाको है, त्यो दिन तपाईँहरू दुवैजनालाई अनि त्यो सानो बालकलाई त्यो भाइलाई कसो मारिने रहेछन् है? मार्थ्यो होला, मार्ने प्लानै बनाएर आएको थिएन, भाउजूले ठेलेर ढोका लगाएर मात्रै। त्यति बेला कस्तो गर्दैथ्यो त्यो भाइले चाहिँ आमालाई ट्याक्कै काट्दाखेरि चाहिँ खुकुरी कसो गरिरहेको थियो भनौँ? यसरी अब काटिरहेको थियो क्या, छ्याप्की छ्याप पारिरहेको थियो। अब यसो हेरेको ड्याम्की ड्याम अलिक स्पिड स्पिड हात चलाइरहेको थियो आमाको टाउकोमा। हजुर, कस्तो यस्तो यस्तोमा केमा काटेको थियो? अब मैले त बत्ती बाल्दाखेरि यति यो चाहिँ यस्तो पल्टेको देखेँ, त्यति नै हो। त्यहाँदेखि चाहिँ मैले अहिलेसम्म हेरेको छु भित्रदेखि बाहिर निस्केँ। आमा छटपटाउनु पनि भएन? केही छटपटाउनु ओर्नु केही भएन, मस्त निन्द्रामा हुनुहुन्थ्यो नि त मम्मी, काम गरेर गर्नुभएको थियो। केही नै थाहा पाउनु भएन, जिउहरू कतै पनि यो घटना पहिला पनि घटेको थियो तपाईँहरूको परिवारमा, माझी परिवारमा? अहिलेसम्म त यस्तो घटना घट्यो, यो दुर्लभ घटना घट्यो, यो गाउँमा यस्तो घटना घटेको थियो, घटेको थिएन। कार्यक्रमको अन्त्यमा छौँ, तपाईँको देवरले त ज्यान मारे, काका मारे, आमा मारे, के भन्नुहुन्छ यो तपाईँको देवरलाई कान्छ? अब उसलाई चाहिँ अब ज्यान मारै होस्, अब जन्म केही दिन लागोस् भन्न चाहन्छु म चाहिँ, भन्न चाहनुहुन्छ। कार्यक्रमको अन्त्यमा छौँ, समय दिनुभयो, तपाईँलाई पनि धन्यवाद है, थ्याङ्क यू। ल धन्यवाद है, धन्यवाद। दर्शकबिन, आज हामीले झापाको यो कमल गाउँपालिका वडा नम्बर 2 यो सिमल डाँडाबाट प्रत्यक्ष यो रिपोर्टिङ तपाईँहरूमा आज गऱ्यौँ। अब आइन्दा यी यस्ता घटनाहरू नघटोस् र यो चाहिँ भिडियो सामग्रीले नेपाल प्रहरीको विभिन्न तह र तप्कामा रहनुभएका प्रहरी सरहरूलाई पनि थप अनुसन्धान गर्न सहज होस् भनेर आजको यो भिडियो सामग्री हामीले हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट पस्किरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा राम्रो तथा नराम्रो कमेन्ट गर्नु अनि सम्पूर्ण दर्शकहरूलाई हामी धन्यवाद दिँदै म तपाईँको आफ्नै साथी बिरु पापुलिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवाहरू, ल थ्याङ्क यू है। र ढुक्कसँगले बस्नु होला, नडराइकन, ओके।